नकली भुटानी सरराती पर्क र सिंह दरबारमा प्रदर्शन गर्ने 17 जना पक्राउ। न्यायाधीश समक्ष लक्ष्मी महर्जनको बयान सुरु। इन्द्रजितको अझै भएन बयान। संसदीय सुनवाई समिति गठन गर्न माओवादीबाट जनार्दन शर्माको सदस्य गठन। सरकारका 40 मध्ये 25 संस्थापनमा नाफा। प्रदेशको नाम प्रदेश सरकारको विषय नै होइन एमालेको यस्तो भनाई। लक्षित वर्गलाई 10% नछुटाउने अस्पताललाई कारवाही गर्ने महानगरको तयारी। संसदीय सुनवाई समितिको सभापति कार्कीको सम्भावना। 19 बुधे घोषणा पत्र जारी गर्दै पेरिस सेन्टरको साधारण सभा सम्पन्न। रेशमलाई माफी नदिन पूर्व प्रहरी कर्मचारीको माग। पशु स्वास्थ्य क्षेत्र सरकारको अपेक्षामा परेको छ मन्त्री भुषालको भनाई। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण बारे शीर्ष नेताहरूसँग सुझाव लिँदै बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रविधि मन्त्री प्रदेश बनाउने लक्ष्य। विराटनगरमा तनाव बाहिर आन्दोलन र झडप। संसदमा जोरदार वार्ताको माग। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर भूकम्प गयो, कति रेक्टरको गयो त्यसमा सम्पूर्ण जानकारी। संसदीय सुनवाई विशेष समिति गठन, को छन् त सदस्य यसमा सम्पूर्ण जानकारी। एकाएक रेशम चौधरीलाई कानुन बमोजिम नै आम माफी दिएको छ रेखा शर्माको भनाई। सुमानको संशोधनमा रामरीको आपत्ति के भने त आजकै भिडियोमा। आर्थिक वृद्धि दर 2.16% हुने, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, नकली भुटानी सरराती प्रकरणका दोषीलाई कारवाहीको माग गर्दै सिंह दरबारमा प्रदर्शन भएको छ। नकली भुटानी सरराती प्रकरणका मूल दोषीलाई कारवाही गर, तीन तहको सरकार सुशासन पारदर्शी त जवाबदेही सुनिश्चित गर, लोकतान्त्रिक गणतन्त्रको मूल्य अनुरूप आचरण भए पनि आह्वानसहित मानवाधिकार तथा शान्ति समाजको आह्वान प्रदर्शन गरिएको बताएका हुन्। लोकतान्त्रिक गणतन्त्र स्थापना योगदान रहेको र संस्थापन शान्ति समाजले 16 गणतन्त्र दिवसको पूर्व सन्ध्यामा काठमाडौँ प्रदर्शन गरेको पनि जनाएका छन्। प्रदर्शनका क्रममा प्रहरीले 17 जना अधिकार कर्मीलाई पक्राउ गरेको छ। प्रदर्शन प्रारम्भ हुनासाथ प्रहरीले समाजका संस्थापक सभापति कृष्ण पहाडी, नागरिक अगुवा अर्जुन पराजुली उत्तम, पुरा सैन्य विमल अधिकारीहरू चण्डमणि लगायतलाई पक्राउ गरेको थियो। गिरफ्तार अधिकार कर्मीलाई भुर्कुटी मण्डल स्थित नेपाल पुलिस क्लबमा राखिएको छ। प्रदर्शनमा भ्रष्टाचार हटाउन लोकतान्त्रिक बचाउ शीर्ष नेताको सम्पत्ति छानबिन गर, नकली सरराती प्रकरण शीर्ष नेतामाथि छानबिन खोइ, शीर्ष नेता भ्रष्ट छन् नेपाली जनता तराज छन् लेखिएका प्लेट कार्ड सो अवसरमा प्रदर्शन समेत गरेका हुन्। शान्ति समाजले नकली भुटानी सरराती प्रकरणको सूक्ष्म अध्ययन अनुसन्धान गरी दोषी प्रमुख दलका शीर्ष नेतासहित जो कोही भए पनि कानुन समक्ष कारवाही गर्न माग गर्दै जेठ 1 गतेदेखि सुरु गरेको अभियानका क्रममा 22 जिल्लामा 50 धरना एवं प्रदर्शन गरिएको थियो। यो प्रकरणमा संघर्षलाई उन्मुक्ति दिन गरेको कुनै पनि प्रयास र सैदाबाजीको शान्ति समाजले निन्दा नगर्दै आएको पनि जनाएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतमा प्रतिवादी लक्ष्मी महर्जनको बयान सुरु भएको छ। नेपालीलाई भुटानी सरराती बनाएर ठगी गरेको अभियोगमा मुछिएकी महर्जनको आइतबार न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बयान सुरु भएको हो। आज मुख्य अभिव्यक्ति मध्येका एक इन्द्रजित राई सहित 3 जनाको बयान हुने भनिए पनि राईले स्वास्थ्य ठिक नभएको भन्दै बयान दिन आनाकानी गरेपछि लक्ष्मीको बयान लिन थालिएको जनाएका हुन्। लक्ष्मीको खातामा ठगी गरेको रकम जम्मा गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सन्देश शर्माले लक्ष्मीको खाता नम्बर पठाएअनुसार राजेन्द्र बुढा ठोकीले लाखौँ रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुलेसँगै उनी पक्राउ परेकी हुन्। लक्ष्मी नेपाल प्रहरी अस्पतालमा नर्सको रूपमा कार्यरत रहेको बताइएको छ। यसैबीच बयान दिन आनाकानी गरेका राईको आज बयान हुने नहुने निश्चित भएको छैन। यसअघि उनले टी ब्रेकपछि बयान दिने भए पनि अझै बयान हुन नसकेको बताएका छन्।
तर अदतमा लक्ष्मी बाहेक राय सहित सन्दीप रायमाझी र टंक कुमार गुरुङको भने बयान भइसकेको छ। यसअघि शुक्रबार सागर राई र केशव प्रसाद दुलालको रहेको थियो नक्कली भुटानी सराती प्रकरणमा हालसम्म 17 जना पक्र परेका छन्। जस अनुसार नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाड, उपराष्ट्रपति कार्यालयका बहावाल सचिव टेकनारायण पाण्डे लगायत उच्च पदहरू समेत पक्र परेका छन्। गत बुधबार उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कीर्ति, राष्ट्रिय विरुद्ध को अपराध, साङ्गठनिक अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको थियो। कुल 30 जनालाई प्रतिवादी बनाएको मुद्दामा 13 जना अझै फरार रहेका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, संसदीय सुनवाई समिति गठन भएको छ। सभामुख देवराज घिमिरेले सुनवाई समितिमा रहने सदस्यको नाम प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरेका थिए, जसलाई सभाले स्वीकृति गरेको छ। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले तर्फबाट 4-4 जना रहेका छन्। काङ्ग्रेसका तर्फबाट रमेश लेखक, ईश्वरी देवी नेउपाने, जीवन परियार र ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहेका छन्। नेकपा एमालेबाट पदम गिरी, महेश कुमार बतौला, लीलानाथ श्रेष्ठ, ईश्वरी जीएम सदस्य रहेका हुन्। संसदीय सुनवाई समितिमा माओवादी केन्द्रबाट जनार्दन शर्मा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वबाट डोलप्रसाद अर्याल, राष्ट्रिय प्रतन्त्र पार्टी राप्राबाट पशुपति शमशेर जबरा र जनता समाज पार्टी जसपाका तर्फबाट प्रकाश अधिकारी सदस्य रहेका हुन्। 15 सदस्यीय समितिमा राष्ट्रिय सभाबाट पनि नेपाली काङ्ग्रेसका रमेश जङ रायमाझी, नेकपा एमालेका देवेन्द्र दाहाल र माओवादी केन्द्रका जगप्रसाद शर्मा 13 गते नै मनोनित भइसकेको जनाएका हुन्। दर्शकबिन, संसदीय सुनवाई समिति गठन भएको छ। सभामुख देवराज घिमिरेले सुनवाई समितिमा रहने सदस्यको नाम प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरेका थिए, जसले सभाले स्वीकृति गरेको छ। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका तर्फबाट 4-4 जना रहेका छन्। काङ्ग्रेसको तर्फबाट रमेश लेखक, ईश्वरी देवी नेउपाने, जीवन परियार र ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहेका हुन्। नेकपा एमालेबाट पदम गिरी, महेश कुमार बतौला, लीलानाथ श्रेष्ठ, ईश्वरी जीएम सदस्य रहेका छन्। संसदीय सुनवाई समितिमा माओवादी केन्द्रबाट जनार्दन शर्मा सदस्य रहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वबाट डोलप्रसाद अर्याल, राष्ट्रिय प्रतन्त्र पार्टी राप्राबाट पशुपति शमशेर जबरा र जनता समाज पार्टी जसपाका तर्फबाट प्रकाश अधिकारी सदस्य रहेका हुन्। 15 सदस्यीय समितिमा राष्ट्रिय सभाबाट नेपाली काङ्ग्रेसका रमेश जङ रायमाझी, नेकपा एमालेका देवेन्द्र दाहाल र माओवादी केन्द्रका जगप्रसाद शर्मा भने मनोनित भइसकेका छन्। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, सरकारी स्वाभिमानका 44 मध्ये 25 संस्थापन नाफामा र 19 वटा घाटामा सञ्चालनमा रहेको पाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक सर्वेक्षण 2079-80 को आर्थिक सर्वेक्षण संसदमा प्रस्तुत गर्दै यस्तो जानकारी दिएका हुन्। सरकारी स्वामित्वको 44 मध्ये 25 संस्थापन नाफामा र 11 संस्थापन घाटामा सञ्चालनमा रहेको र मन्त्री महतले भनेका छन्। संस्थापनहरूमा सरकारको लगानी 6,18 करोड पुगेको बताएका छन्। जसमध्ये यो करिब 1% लाभांश सरकारले प्राप्त गरेको छ। मन्त्री महतका अनुसार कोषमा व्यवस्था नभएको दायित्व 20.3% घटेको छ। यस्तै सार्वजनिक संस्थापनहरूको सञ्चालन आय 36.2% बढेर 5,75 अर्ब पुगेको जनाएका हुन्। सरकारले यो वर्ष संस्थापनबाट 6,16 करोड लाभांश प्राप्त गरेको जानकारी दिएका छन्। सञ्चालनमा नरहेको र सरकारले सञ्चालन गर्न आवश्यक नठानेको संस्थापनलाई थप पुँजी र प्रविधि भित्राएर निजीकरण गर्ने गरी सरकारले अध्ययन गरिरहेको पनि उनले बताउँदै आएका हुन्। दर्शकबिन, 25 संस्थापन नाफामा र 19 वटा घाटामा सञ्चालन भइरहेको पाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक सर्वेक्षण 2079-80 को आर्थिक सर्वेक्षण संसदमा प्रस्तुत गर्दै आएको पनि जानकारी दिएका हुन्। सरकारी स्वामित्वको 44 मध्ये 25 संस्थापन नाफामा र 19 संस्थापन घाटामा सञ्चालन रहेको पनि मन्त्री महतले बताएका छन्। संस्थापनहरूमा सरकारको लगानी 6,18 करोड पुगेको पनि बताउँदै आएका हुन्। जसमध्ये यो वर्ष करिब 1% लाभांश सरकारले प्राप्त गरेको छ। मन्त्री महतका अनुसार कोषमा व्यवस्था नभएको दायित्व 20.3% घटेको पनि बताएका थिए। यस्तै सार्वजनिक संस्थापनहरूको सञ्चालन आय 36.2% बढेर 5.75 खर्ब पुगेको पनि खुल्लमा आएको छ। सरकारले यो वर्ष संस्थापनबाट 6,16 करोड लाभांश प्राप्त गरेको पनि जानकारी दिँदै आएका हुन। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ।
दर्शकबिन नेकपा माओवादी केन्द्र निकट पत्रकारहरुको संगठन प्रेस सेन्टर नेपालको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। 19 बुधे घोषणा पत्र जारी गर्दै आइतबार काठमाडौँको शङ्कापुरमा साधारण सभा सम्पन्न भएको हो। घोषणा पत्र मार्फत प्रेस सेन्टर नेपालले प्रेस सेन्टरले लोकतान्त्रिकरण विज्ञान विज्ञापन छापा टेलिभिजन रेडियो र अनलाइन सञ्चार माध्यम समावेशी गर्न पटक पटक आग्रह गरे पनि सुनवाई नभएको भन्दै ध्यानाकर्षण गराएको छ। यसै गरी सरकारले बजेट मार्फत संशोधन गरेको लोकतान्त्रिकरण विज्ञापन तत्काल उपलब्ध गराउन आग्रह गरेको बताएका छन्। दुर्घटना बिमा र स्वास्थ्य बिमा अनिवार्य लागू गरी देशभरका अस्पतालमा पत्रकार र पत्रकारका लागि तीनजनाको परिवारलाई निःशुल्क उपचार गर्न माग गरिएको पनि जनाएका छन्। पत्रकार शुद्धिकरणमा नेतृत्व गर्दै आएकाले त्यसमा प्रतिबद्धता भएर सहयोग गर्ने पनि प्रेस सेन्टरले जनाएको छ। प्रेस सेन्टर नेपालको शङ्का राम नगरपालिका साङ्खुमा पनि 2080 जेठ 13-14 गते सम्पन्न 19औं साधारण सभाभन्दा जारी 19 बुधे घोषणा पत्र रहेको थियो। प्रेस सेन्टर नेपालको 19औं साधारण सभा तथा 21औं कृष्ण चयन इच्छुक स्मृति दिवस मितिमा 2080 जेठ 13-14 गते काठमाडौँ जिल्लाको शङ्खा रामपुर नगरपालिका साङ्खुमा भव्यका साथ सम्पन्न भएको हो। साधारण सभाले जारी गरेको 19 बुधे घोषणा पत्र रहेको थियो। यो साधारण सभा परिवर्तनका लागि कलम चलाएकै भरमा पक्राउ गरी साथभित्र विवश हत्या गर्नुभएका महान सहित कृष्ण इच्छुक प्रति रहेको भनी बताएका छन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले मानव स्वास्थ्य सेवामा जस्तै पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्न प्रतिबद्धता रहेको बताएका छन्। आइतबार काठमाडौँमा भएको महिला पावर नेन्टहरूको राष्ट्रिय भेलालाई संशोधन गर्दै कृषि मन्त्री भुसालले अहिलेसम्म सरकारले मानव स्वास्थ्य सेवा क्षेत्रमा मात्रै महत्त्व दिएको भन्दै र अब सरकारले पशु स्वास्थ्य सेवाको क्षेत्रमा महत्त्व दिने बताएका छन्। कृषि मन्त्री भुसालले पशु स्वास्थ्य क्षेत्र सरकारको अपेक्षामा रहेको भन्दै पशु स्वास्थ्य मानवसँग उभिन जोडिएको विषय बुझ्न नसकिएको बताएका छन्। सरकारले अहिलेसम्म पशु स्वास्थ्यको क्षेत्रमा महत्त्व नदिएको पनि स्वीकार गरेका हुन्। अब सरकारले पशु स्वास्थ्य क्षेत्रमा भएका कानुन परिमार्जन र नयाँ कानुन निर्माण गर्ने विषयलाई प्राथमिकतामा दिने बताएका छन्। मन्त्री भुसालले भेटनेरी क्षेत्रमा देशभरका महिलालाई सक्रियता सहभागी देखाउँदा खुसी लागेको पनि बताएकी हुन्। दर्शकबिन समाज रूपान्तरणको क्षेत्रमा महिलाले नेतृत्व लिन आवश्यक रहेको भन्दै उनले अब महिलाहरू एपिए भनेर बस्न नहुने बताएका छन्। कृषि मन्त्री भुसालले पशु स्वास्थ्य क्षेत्र सरकारको अपेक्षामा रहेको भन्दै पशु स्वास्थ्य मानवसँग उभिन रूपले जोडिएको विषय बुझ्न नसकिएको बताएका छन्। सरकारले अहिलेसम्म पशु स्वास्थ्यको क्षेत्रमा महत्त्व नदिएको पनि खुल्नमा आएको छ। अब सरकारले पशु स्वास्थ्य क्षेत्रका भएका कानुन परिमार्जन र नयाँ कानुन निर्माण गर्ने विषयलाई प्राथमिकतामा दिनुपर्ने पनि बताएका छन्। मन्त्री भुसालले भेटनेरी क्षेत्रमा देशभर महिलालाई सक्रियता सहभागी देख्दा खुसी लागेको पनि जनाउँदै आएका छन्। समाजमा रूपान्तरणको क्षेत्रमा महिलाले नेतृत्व लिन आवश्यक रहेको भन्दै पहल कदमी थालले पनि उनले यस्तो बताउँदै आएका छन्। आवश्यक रहेको भन्दै उनले अब महिलाहरू पिएर नबस्ने पनि उनले चेतावनी दिँदै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आसन्न भारत भ्रमणका विषयमा पूर्व प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूसँग सुझाव लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा के कस्ता एजेन्डा उठाउने भन्ने विषयमा सुझाव लिइरहेका छन्। प्रचण्डसँगको भेटमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, हिमालय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने, नेपाल समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत नेताहरू सहभागी भएका हुन्। यस्तै केही समाजवादीका सम्बन्धित नेता सन्लाद झलनाथ खनाल, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ लगायत नेताहरू सहभागी भएका थिए। प्रचण्ड जे 17 गतेदेखि 20 गतेसम्म भारत भ्रमण जाँदै आएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आसन्न भारत भ्रमणका विषयमा पूर्व प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूसँग सुझाव लिइरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा के कस्ता एजेन्डा उठाउने भन्ने विषयमा सुझाव लिइरहेको पनि जनाएका हुन्। प्रचण्डसँगको भेटमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने, नेपाल समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत नेताहरू सहभागी रहेका हुन्। यस्तै एकीकृत समाजवादीका सम्बन्धित नेता झलनाथ खनाल, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ लगायत नेताहरू सहभागी रहेका थिए। प्रचण्ड जे 17 गतेदेखि 20 गतेसम्म भारत भ्रमण जाँदै थिए।
दर्शक बिन प्रचण्ड संघको भेटमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, हिमाली अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने, नेपाल समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत नेताहरू सहभागी रहँदै आएका हुन्। मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री प्रचण्डले यस्तो व्यङ्ग्य गर्दै आएका छन्। के कस्ता एजेन्डा उठाउने भन्ने विषयमा सुझाव लिइरहेको पनि जानकारी दिँदै आएका हुन। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लाग्यो। दर्शकबिन कोशी पर्दैछ अब बैठक चलिरहँदा बाहिर सडकमा भन्ने प्रदर्शन जारी रहेको छ। पहिचानवादीको आन्दोलनमा झडप हुँदा आधा दर्जन बढी परेर आन्दोलनकारी घाइते भएका छन्। प्रदेश सभाको बैठकमा भने सांसदहरूले शून्य समय लिएर बोल्दै आन्दोलनकारीसँग छलफल गर्न तत्काल वार्ता समिति बनाउन माग समेत गरेका हुन्। प्रदेश सभा बोल्दै नेकपाएकी समाजवादीका सांसद कमल प्रसाद जगुले आफूहरू जेलमा बसे जस्तो भएको भन्दै समस्याको समाधान गर्न सरकारसँग माग गरेका छन्। बहुमतको आरमा अल्पमतको कदर गर्न बिर्सियौ, त्यसले बहुमतले काम अगाडि बढाइरहँदा मानिसले बोल्न पनि नपाउने, हक अधिकारको कुरा पनि गर्न नपाउने र परिवारले दमन गरेर हामी जेलभित्र बसे जस्तो गर्नुपर्ने अवस्था आयो। यो प्रदेशलाई शान्ति सुरक्षा कायम गर्नका लागि चाँडोभन्दा चाँडो वार्ता मार्फत समाधान गर्नका लागि वार्ता समिति बनाऊ भन्दै बताएका हुन्। लडे जस्तो आवश्यक सिर्जना हुन सक्छ। प्रदेशमा शान्ति सुरक्षा कायम गरेर सुरक्षित ढङ्गले हिँड्ने वातावरण सिर्जना गर्न पनि वार्ता समिति बनाऊ भन्दै जनाएका हुन। काङ्ग्रेसका सांसद खगेन्द्र सिंह कोशी प्रदेश नामकरण प्रस्ताव प्रदेश सडकमा पनि सरकारी निकायमा पनि अस्त व्यस्त देखिएको भन्दै समस्या समाधान गरेको माग समेत गरेका हुन्। आन्दोलनकारी पक्षको माग र मुद्दाको विषयले समाधान गर्न अवलोकन वार्तामा बोलाउन माग गर्दछु भन्दै जनाएका हुन्। माओवादी सांसद गणेश उप्रेदी सुशीलले मुख्यमन्त्रीलाई प्रश्न दिँदै सडकमा लागिरहेको जुलुसमा सहभागी मानिसहरू कहाँका हुन् भन्ने प्रश्न समेत गरेको जनाएका हुन्। जुलुस र सडकमा हिँडेका मानिस कहाँका हुन्, प्रदेशकै हुन् भन्ने उनीहरूको कुरा सुन्ने कि नसुन्ने, असन्तुष्टि बोकेर मानिसहरू सडकमा आइरहेका छन्। ती मानिसहरू एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरू भोट हाल्नेहरू नै रहेको जनाएका छन्। वार्ताको समिति बनाउन मुख्यमन्त्रीलाई कसले छोयो उनले प्रश्न गरेका छन्। प्रतिपक्षले छोयो कि सत्तापक्षले छोयो, सत्तापक्षका दलहरू बिचमा पनि वार्ताबाट समाधान गर्ने सहमति भएको थियो भन्दै जनाएका हुन्। सडकमा सुनिएका आवाजलाई इग्नोर गरेर हामी अगाडि बढ्न सक्दैनौँ। हामीले सिर्जना गरेको समस्या हो, यसलाई समाधान गर्न पनि हामी नै नगरौँ भन्दै जनाएका थिए। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लाग्यो। दर्शकबिन सिन्धुपाल्चोकको गोल्ची केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनेश्वरका अनुसार सिन्धुपाल्चोकको गोल्ची आसपास केन्द्रबिन्दु भएर आज दिउँसो 1:19 जाँदा 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि 1:10 बझाङको दौलीचोर वरपर केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प भएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी रहेको छ। नेपालकै हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिन्छ। दर्शकबिन सिन्धुपाल्चोकको गोल्ची केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनेश्वरका अनुसार सिन्धुपाल्चोकको गोल्ची आसपास केन्द्रबिन्दु भएर आज दिउँसो 1:19 जाँदा 3.9 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि 1:10 बझाङको दौलीचोर वरपर केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प भएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी रहेको छ। नेपालकै हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिन्छ। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लाग्यो। दर्शकबिन संसदीय सुनवाई समिति विशेष समितिमा प्रतिनिधि सभाबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको नाम टुङ्गिएपछि आइतबार समितिले पूर्णता पाएको छ। राजनीतिक दलहरूले प्रतिनिधि सभाबाट समितिमा रहने सदस्यहरूको नाम उपलब्ध गराएसँगै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा प्रस्ताव गरेका नाम सभामुखले अनुमोदन गरेका हुन्। भण्ड सदस्य समितिमा नेपाली काङ्ग्रेसबाट रमेश लेखा, किशोरी देवी न्यौपाने, जीवन परियार र ज्ञानेन्द्र बहादुर कार्कीसहित चारजना रहेका छन्। त्यस्तै एमालेबाट पदम गिरी, महेन्द्र कुमार पतौला, लीलाना श्रेष्ठ र ईश्वरी जीएम समितिमा रहने भएका छन्। त्यस्तै माओवादी केन्द्रबाट जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पशुपति शमशेर जबरा, जनता समाजवादीबाट प्रकाश अधिकारी रहेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले उक्त नाम प्रस्ताव गरेसँगै सभामुखले अनुमोदन गरेका थिए। 15 सदस्य समितिमा राष्ट्रिय सभाबाट काङ्ग्रेसका रमेश संघ, राईमाझी एमालेका देवेन्द्र दाहाल र माओवादी केन्द्रका जङ्गप्रसाद शर्मा 13 नै मनोनित भइसकेका हुन्।
त्यस्तै हिमालयबाट पदमगिरी महेन्द्र कुमार बतौला, लीलानाथ श्रेष्ठ ईश्वरी जीएम समितिमा रहने बताएका छन्। त्यस्तै माओवादी केन्द्रबाट जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पशुपति शमशेर जबरा, जनता समाज पार्टीबाट प्रकाश अधिकारी रहेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले उक्त नाम प्रस्ताव गरेसँगै सभाले अनुमोदन गरेका हुन्। 15 सदस्य समितिमा राष्ट्रिय सभाबाट काङ्ग्रेसका रमेश जङ रायमाझी, एमालेका देवेन्द्र दाहाल र माओवादी केन्द्रका जङ प्रसाद शर्मा वैशाख 13 गते नै मनोनित भइसकेको बताएका हुन्। राजनीतिक दलहरूले प्रतिनिधि सभाबाट समितिमा रहने सदस्यको नाम उपलब्ध गराएसँगै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा प्रस्तुत पेश गरेका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेपाल सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेशम चौधरीलाई आम माफी दिने विषय कानुन बमोजिम भएको बताएकी छिन्। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले कानुन विषयसँग राय लिएर सो निर्णय गरिएको बताएकी हुन्। रेशमजीको सवालमा सर्वोच्च अदालतको जुन फैसला भयो, उच्च अदालतको फैसलालाई टेकेको अवस्था छ। शर्माले भनेकी हुन्, उहाँको विषयमा कानुनविदहरूसँग राय सुझाव बमोजिम निर्णय भएको छ। हामीले लिएको राय सुझाव अनुसार कानुनी रूपमा ठिक छ भन्ने छ। आफूहरूले कानुनभन्दा बाहिर निर्णय नगरेको शर्माले जिकिर समेत गरेकी हुन। नेपाल सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेशम चौधरीलाई आम माफी दिने विषय कानुन बमोजिम भएको बताएकी छिन्। मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले कानुनविदहरूसँग राय लिएर सो निर्णय गरिएको बताएकी हुन। रेशमजीको सवालमा सर्वोच्च अदालतको जुन फैसला भयो, उच्च अदालतको फैसलालाई टेकेको अवस्था छ। शर्माले भनिन्, उहाँको विषयमा कानुनविदहरूसँग राय सुझाव बमोजिम निर्णय भएको छ भन्दै जनाएकी हुन्। हामीले लिएको राय सुझाव अनुसार कानुनी रूपमा ठिक छ भन्ने छ। आफूहरूले कानुनभन्दा बाहिर निर्णय नगरेको शर्माले जिकिर समेत गर्दै आएकी हुन्। दर्शकबिन, रेशमजीको सवालमा सर्वोच्च अदालतले जुन फैसला भयो, उच्च अदालतको फैसलालाई टेकेको अवस्था शर्माले भनिन्, उहाँको विषयमा कानुनविदहरूसँग छलफल भइरहेको भनी बताएकी हुन्।